उपस्थित सबैमा अभिवादन जय मसीह अनि यो समयको लागि आदरणीय गोपीलाल दाईलाई पनि धेरै धन्यवाद र आज मिति 2080 चैत्र 10 गते आज कुन बार शनिबार अनि भोलि आइतबार भोलिको अर्को साता त्यो पनि आइतबार अनि तपाईँ हामीले राम्रोसँग क्यालेन्डर हेर्नुभएको छ भने इसाई पत्र हेर्नुभएको छ भने अनि भोलिको दिनको महत्त्वको बारेमा तपाईँ हामीलाई थाहा हुन्छ तर कतिजनालाई यो याद पनि छैन होला भोलि के हो भोलिको दिनको विशेषता के हो भोलिको दिनमा विगतको दिनमा के भएको थियो त्यो कुराहरू तपाईँ हामीलाई याद नहुनसक्छ किन भन्दाखेरि कतिपटक हामी यो चाडबाड रीतिथिति त्यति वास्ता नगर्ने भएको कारणले गर्दाखेरि दिन अनि तिथिमितिहरू याद त्यति हुँदैन तर हामीले गरेको विश्वास अनुसार यो विश्वास अनुसार पनि तिथिमितिहरू हामीले याद गर्दाखेरि यो दिनमा के पर्छ अनि त्यो दिनमा के पर्छ भनेर हामीले थाहा गर्नुपर्ने हुन्छ र विगतबाट नै वर्तमान बनेको हुन्छ र वर्तमानमा गरेको काम कुराहरूबाट भविष्यका दिनहरू निर्धारण हुँदछ र यसरी हाम्रो जीवन संस्कारित भएर अगाडि बढेको हुन्छ र त्यही मूल्य मान्यतामा अगाडि बढेको हुन्छौँ यसकारणले तपाईँहरूले राजा सवारी राजा रानी सवारी भएको ठुल्ठुलो मानिसहरू सवारी भएको देख्नुभएको थियो होला अहिलेको राजनीतिक परिस्थितिमा हाम्रो देशमा पहिला जस्तो राजकीय राजाहरू छैनन् तर अहिले राष्ट्रपति प्रधानमन्त्री ठुल्ठुला व्यक्तिहरू सवारी भएको तपाईँहरूले देख्नुभएको छ होइन अनि केही सम्झनाको लागि तपाईँहरूको माझमा यो पिक्चर अगाडि राखेको छु अनि तपाईँले देख्नुहुन्छ राजा रानीको सवारी अनि यो चाहिँ उहाँहरूको अभिषेकपछि उहाँहरू सवारी भएको अवस्थाको चित्र हो यो तस्विर अलिकति धमिलो छ अनि तपाईँले अगाडि पनि हेर्न सक्नु त्यहाँ सफाको लागि उता पनि हेर्न सक्नुहुन्छ हाम्रो यो स्क्रिन अलि धमिलिन थालेको छ पुरानो भयो अब नयाँ चाहिन्छ हामीलाई यसको लागि पनि प्रार्थना गर्नुपर्छ र यो राजा रानी सवारी भएको अनि तपाईँले देख्नुहुन्छ राजा रानी सवारी हुँदाखेरि यो सानो फोटो मात्रै हो यो फोटो भएको कारणले गर्दाखेरि यसमा सम्पूर्ण दृश्यहरू समावेश छैन तर तपाईँले देख्नुहुन्छ ठुलो हात्तीमाथि अनि राजा रानी सवारी भएको छ अगाडि पछाडि तपाईँले हेर्नुहुन्छ भने लाभा लस्कर छ अनि त्योभन्दा अगाडि अनि घोडचरीहरू अनि एकदम लामो लामो सिउहरू भएको रातो रातो सिउहरू भएको टोपीहरू पहिरिएका घोड सवारीहरू अनि यो एउटा विजय उत्सवको जस्तै नै होइन भर्खर राजा भएको अवस्थामा अभिषेक भएर बाहिर सवारी भएको यो अवस्थामा एउटा संसारको होइन एउटा देशको राजाको यति धेरै महिमा छ होइन यति राजा सवारी हुँदाखेरि होइन अहिले पनि कतिजना राजनीतिक रूपमा राजा मन पराउनेहरू होइन उहाँको चरित्र गुण स्वभावको कारणले गर्दाखेरि मन पराउनेहरू अझै पनि त्यही नै राजा चाहिन्छ भनेर भनिराखेको छन् होइन राजनीतिक परिवर्तनसँगै समय परिस्थिति परिवर्तन भएको छ र यति महिमित यति होइन शक्तिशाली रूपमा त्यो सवारी भएको हामी देख्छौँ अनि बाइबलमा हेर्ने हो भने पनि हामीले त्यसरी नै सवारी भएको हाम्रो प्रभु येशु ख्रिस्त उहाँ सवारी हुनुभएको तर योभन्दा भिन्न परिस्थितिमा यसको ठिक विपरीत तरिकाले उहाँ सवारी हुनुभएको घटना आज हामी हेर्न गइरहेको छौँ त्यस कारणले ठुल्ठुला लावा लस्करसहित ठुल्ठुला हात्तीहरू तेज दौडिने घोडाहरू युद्धमा जितेर आएसरी होइन अनि त्यसपछि आजकलको सवारी हेर्ने हो भने बुलेट प्रुफ गाडीमा अगाडि एकदम साइरन बजाउँदै गर्दै साइरन बजाउँदै एकदम रवाफका साथ होइन नि मै हुँ होइन म बाहेक कोही पनि छैन त्यो रवाफमा अनि एकदमै आफ्नो शक्ति प्रदर्शन गर्दै सवारी भएको हामीले देखेका छौँ अनि अब प्रत्यक्ष देख्न नपाउनेहरूले युट्युबमा देख्न सक्नुहुन्छ होइन यसरी सवारी भएको हामीले देखेका छौँ र आजको वचनमा पनि राजाको सवारी बारेमा हामी हेर्न गइराखेका छौँ किन भन्दाखेरि भोलि आइतबारको दिन अनि इसाई क्यालेन्डर अनुसार
भोलि चाहिँ खजुरे आइतबार पनि भन्छौँ, पाम सन्धे पनि भन्छौँ। यो पाम सन्धेको अर्को सन्धे चाहिँ हामी इस्टर सन्धे अघि सूचना तपाईँहरूलाई दिइसकेको छ र फेरि पनि वचनको साथसाथमा सूचनाको रूपमा भोलि आइतबार पाम सन्धे हुन्छ अनि त्यसपछि आउने शुक्रबार अनि गुड फ्राइडे हुन्छ असल शुक्रबार अनि त्यो दिन यो हलमा सेवा हुँदछ। हामीले विगत 7-8 वर्षदेखि होइन त्यो अभ्यास गर्दै आइराखेका छौँ, हामीले अप्नाइराखेका छौँ। यसकारण शुक्रबारको दिन 5 बजे यहाँहरू सबैजना यहाँ गुड फ्राइडे मनाउनको लागि, उत्सव मनाउनको लागि तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। त्यो दिन प्रभुभोज पनि हुनेछ, यसकारण त्यो दिन आउनुहोस्। अनि त्यसपछि शनिबारको सेवा हुन्छ अनि त्यसपछि आइतबारको दिन पनि अनि बिहानै सेवा हुन्छ इस्टर सन्डेको। अनि 5 बजे नै हामी सुरु गर्नेछौँ। 5 बजे सुरु गरेर यहाँ आराधना गरिसकेपछि अनि त्यसपछि हामी चिया खाँदै अनि खाजा खाँदै, यसपालि अब डोनट हुन्छ कि हुँदैन, अन्डा हुन्छ कि हुँदैन, खानेकुरा हुन्छ कि हुँदैन, होइन, तर न हामी भोकभोकै जानु पर्दैन, खाजाको व्यवस्था गरिनेछ। यसकारण आइतबारको बिहान पनि तपाईँ हामी विश्वासीहरू सबैजना आउनुहोस् र कतिजनालाई यो क्यालेन्डर याद नभएको कारणले गर्दाखेरि आज केही पनि छैन भनेर घरमा सुतेर बस्नुहुन्छ होला, तर अहिले नै सूचना मैले राखेँ। अनि म कुरा गर्दै थिएँ राजाको सवारीको, अनि हाम्रो प्रभु येशु राजाको रूपमा सवारी हुनुहुँदाखेरिको एउटा घटना, मत्ती रचित सुसमाचार 21 अध्यायको 1-11 पदको खण्डबाट आजको वचन हामी हेर्न गइराखेका छौँ। अनि यो चित्र तपाईँले देख्न सक्नुहुन्छ, यसमा यसरी लेखिएको छ, यरुसलेममा येशूको विजय प्रवेश। जब उहाँहरू यरुसलेमको नजिक जैतुन डाँडाको बेथफागेमा आइपुग्नुभयो तब येशूले 2 चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेरो बाँधिएका भेट्टाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याओ, कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। अनि अगमवाणीमा के लेखेको छ यो 5 पदमा, सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेदामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराहे बमोजिम गरे, तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र ती माथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आआफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याए, उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरुसलेममा प्रवेश गर्नुभयो सारा सहरमा हलचल मचियो, मानिसहरूले सोध्न लागे यिनी को हुन्। भिडका मानिसहरूले जवाफ दिए यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशु हुन्। आमेन। परमप्रभु परमेश्वरले यस वचन पढाएर सुनाइमा हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र यो वचनलाई हामी एकदमै गहिराईमा आज हामी बुझ्न सकौँ, यो बुझाइको लागि पवित्र आत्माको भरपुरी र शक्ति हामीलाई मिलेको होस्, परमेश्वर आफैले नै यो वचन हामीलाई बुझाउनु भएको होस्। यो वचनको खण्डमा तपाईँ हामीले राम्रोसँग हेर्छौँ भने यो 1 पददेखि हामी 3 पदसम्म हेर्न सक्छौँ। 1 पददेखि 3 पदसम्म हेर्नको लागि यरुसलेममा उहाँ विजयी प्रवेश गर्नको लागि तयारीका साथ उहाँ यरुसलेममा विजयी प्रवेश गर्दै हुनुहुन्छ, विजेताको रूपमा विजय गर्नको लागि प्रवेश गर्दै हुनुहुन्छ भने 4 र 5 पदमा त्यहाँ अगमवाणी पुरा भएको घटना त्यहाँ लेखिएको छ। जकरिया 9:9 लेखिएको अगमवाणी अनि अक्षरशः यहाँ पुरा भएको घटना यहाँ लेखिएको छ। त्यसकारण पहिलो कुरा के छ भन्दाखेरि उहाँ आगमनको लागि तयारी, दोस्रो कुरा अगमवाणी पुरा भएको, तेस्रो कुरामा चाहिँ त्यहाँ चेलाहरूले आज्ञा मानेर त्यसपछि उहाँको बारेमा जान्न बुझ्न खोज्ने मानिसहरूको बारेमा त्यहाँ लेखिएको छ, र अन्तिममा यहाँ यिनी को हुन्। आजको मुख्य विषयवस्तु नै यही, वचनको मुख्य विषयवस्तु यही नै हो, वास्तवमा ख्रिस्त येशू को हुनुहुन्छ भन्ने कुरा
मानिसहरुको विभिन्न विचार धारणाहरु हैन संसारमा रहेका मानिसहरुले अनि त्यो बेलाको मानिसहरुमा पनि त्यो किसिमको कन्फ्युजन थियो त्यो किसिमको असमञ्जस्यता कतिले सुन्दै आइराखे सुन्दै आको कुरा हो कि अगमबानी सुन्दै आको हो वचन यसरी चर्चमा वचन मारे जस्तै सभा घरहरुमा उनीहरुले वचन सुनेको थियो फरिसीहरुबाट आफ्नो गुरुहरुबाट यो धर्मशास्त्र पल्टाएर अनि त्यहाँ सुनाउँदै आइराखेको थियो अनि हिँड्दै छ पाइला मेट्दै छ भने जस्तै सुन्दै छ अनि बिर्सिँदै पनि गइराखेको छ हैन एउटा कानबाट सुन्यो ए हो भन्यो अनि त्यसपछि समय अन्तरालमा त्यो घटना आफ्नै सामु त्यो घटना घटना आउँदाखेरि उनीहरूले चिन्न नसकेको बुझ्न नसकेको अनि त्यसरी प्रभु येशूलाई राजाको रूपमा आउने कुरा उनीहरूले सुनेको भए तापनि उनीहरूले नबुझेको कुरा आफूसँगै प्रभुसँगै हिँड्ने चेलाहरूले समेत पनि हो कि होइन जस्तो शङ्का गरेको अनि त्यसपछि लाजरसलाई भ्युताएको घटना देखेकाहरूले पनि नचिनेको त्यसपछि यरुसलेमका मानिसहरूले पनि प्रभु येशू यसरी विजयोत्सवको रूपमा विजय मनाउँदै आउनु हुँदाखेरि पनि तिनीहरूले नचिनेको एउटै मात्र कारण के हो भन्दाखेरि उनीहरूले पढे लेखेका थिए सुनेका थिए तर उनीहरूको आत्मिक आँखा बन्द भएको कारणले गर्दाखेरि यहाँ अन्तिममा त्यही प्रश्न सोध्छ यिनी को हुन् यिनी को हुन् अब यही प्रश्न तपाईँ हामीलाई हाम्रो मनमा पनि यहाँ आउँछ होला यसलाई अब बिस्तारै हामी खण्ड खण्ड गर्दै हेर्दै जानेछौँ अनि यसरी उहाँ गधामाथि सवार भएर आउनुभएको हामी देख्छौँ अनि यरुसलेममा येशूको विजय प्रवेश यो टेक्स्ट यो खण्ड तपाईँहरूको माझमा मैले राखेको छु अब यो लाइन गयो के भएको हो हुन्छ स्क्रिनमा मात्रै हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ अब हामीले यो खण्डलाई तीन भागमा हामीले हेरिसकेका छौँ पहिलो भागमा येशू यरुसलेममा आउने तयारी गर्नुभएको कुरा अनि त्यसपछि चेलाहरूलाई अराउनु भयो फलाना ठाउँमा गएर अनि त्यो गधाको बच्चा बछेरालाई होइन गाली गरेको होइन त्यो गधाको बच्चा होइन गधा लिएर आउनु भनेर गाली गरेको होइन कि त्यहाँ भएको लिएर आउनु अनि भन्दाखेरि चेलाहरूले कसैले होइन नायनास्ति गर्यो भने हामी के भन्ने त दुईजना चेलाहरूलाई पठाउनु भएको थियो अनि कसैले दिन्न अब यो हुँदैन भनेर भन्यो भने के गर्ने त भन्दाखेरि प्रभुले होइन प्रभुलाई यसको दरकार छ यसको खाँचो छ भनेर भन्नु अनि त्यसपछि दिन्छ जाऊ भनेर उहाँले पठाउनु भएको यो घटना छ अनि त्यसपछि चार र पाँच पदमा अगमबानी अनि उल्लेख गरिएको कुराहरू छ अनि त्यसपछि अन्तिममा साँच्चै नै अनि त्यो गधा ल्याइएको र त्यो गधामाथि सवार भएर प्रभु अगाडि जानुभएको कुराहरू छ यो खण्डमा तिनवटा कुराहरू आगमन अनि यो येशू प्रभु येशू चाहिँ यरुसलेम आउने तयारीको लागि गरेको कुराहरू छ दोस्रो कुरा त्यो अगमबानी पुरा भएको होइन येशू प्रभुको सवारीको अगमबानी पुरा भएको अनि यो अगमबानी जकरियाको पुस्तकमा हेर्दाखेरि जकरियाको पुस्तक कहिले लेखेको थियो भन्दाखेरि त्यहाँ लेखिएको छ 520 ईसा पूर्व भनेर भनिसकेपछि अब प्रभुको 30 वर्ष र 520 गर्दाखेरि 550 वर्ष भनिसकेपछि उहाँ आउनुभन्दा उहाँ राजाको रूपमा सवारी भएर आउनु हुँदा आउनको लागि आउनुभन्दा पहिला नै 550 वर्ष अगाडि यो लेखिसकेको थियो अनि यो लेखिसकेको थियो आत्मामा थाहा पाएका अगमवक्ताहरूले त हेर्न लायलित भएको थियो कहिले आउनुहुन्छ हामीले चाहेको हामीले सोचेको मसीह होइन हामीले आत्मामा जानेको र हामीले विश्वासमा आएको प्रभु येशू चाहिँ कहिले आउनुहुन्छ राजा भएर आउनुहुन्छ राजा भएर आउने भनेपछि राजाको कर्तव्यमा के पर्छ थाहा छ राजाको कर्तव्यमा शासन गर्ने मात्र होइन राजाको कर्तव्यमा जनतालाई सुरक्षा दिने अनि राजाको कर्तव्यमा जनताको रक्षा रखवाली गर्ने उनीहरूले खान पाएको छ कि छैन होइन तर आजकल हेर्दाखेरि राजा चाहिँ आफू मात्रै सानमा हिँड्ने थाँतिएर हिँड्ने होइन केही मतलब नगर्ने त्यो किसिमको शासकहरू तर अब हामी राजा भन्ने बित्तिकै सजिलै बुझ्छौँ तर शासक अगुवा भनिसकेपछि जहिले पनि के हुन्छ भन्दाखेरि जो आफू अन्तर्गतको मानिसहरू छ तिनीहरूको रक्षा रखवाली गर्ने उनीहरूलाई पुगेको छ कि छैन हेर्ने उनीहरूलाई अरू शत्रुहरूबाट बचाउने काम कुराहरू यो राजाले अगुवाले गर्नुपर्ने कुराहरू यो छ त्यस कारणले गर्दाखेरि अनि यही आशामा त्यो बेलाको मानिसहरूले ख्रिस्त येशूलाई मसीहको रूपमा उनीहरूलाई बचाउने मुक्तिदाताको रूपमा
त्यसकारण तल हेर्दै जाँदाखेरि अनि हामी पाउँछौँ। अनि तेस्रोमा आगमन, उहाँ आगमन हुनुभयो, उहाँ आउनुभयो, सवार हुनुभयो। अनि त्यहाँ चेलाहरू, भिडहरू, अघि राजाको पिक्चर तस्बिर हेर्दाखेरि त्यहाँ लाभा लस्कर मानिसहरू होइन, विभिन्न शक्तिमा भएका, पदमा भएका, अनि कोही तमासा हेर्न आएका, कोही त्यतिकै हेर्न आएका, कोही कसैको कुरा सुनेर ओहो राजाको सवारी हुने रे भनेर त्यो सुनेका मानिसहरू, किसिम किसिमको मानिसहरू त्यो भिडमा थियो। अनि उहाँ चाहिँ यसरी आउनुभयो। अब यो खण्ड खण्ड गर्दै हेर्दै जाने हो भने अब आगमनको बारेमा जब हामी हेर्छौँ भने, जब उहाँहरू यरुसलेमको नजिक जैतुन दाँडाको बेतफागेमा आइपुग्नुभयो, अनि यो समय चाहिँ यस्तो समय थियो कि निस्तार चाड अब आइतबारदेखि सुरु हुँदै थियो। अनि हामीलाई थाहा छ चाडबाडमा मानिसहरू आफ्नो घरमा फर्किन्छन् अनि आफ्नो देवी देवताहरूको आराधना गर्नको लागि, पूजा गर्नको लागि, मान्नको लागि होइन, अनि त्यसपछि त्यो घटना सम्झना गर्नको लागि आफ्नो ठाउँमा फर्किए। जस्तै नै यहुदीहरूको यो निस्तार चाड मनाउनको लागि उनीहरू गाउँ फर्किने भने जस्तै घर फर्किएको, यरुसलेम कम्तीमा पनि 50 लाख मानिसहरूको त्यहाँ भेला हुन्थ्यो भनेर लेखेको छ। 50 लाख होइन, सबैजना मानिस छरिएर रहेका मानिसहरू ठाउँ आफ्नो ठाउँमा फर्केर आउँदाखेरि राख्ने ठाउँ हुँदैन। अनि त्यसमाथि पनि ख्रिस्ट येशूले गर्नुभएको अचम्मको काम कुराहरूको बारेमा त्यहाँ सुनेका किसिम किसिमका मानिसहरू थियो र त्यहाँ जानुभन्दा, यरुसलेममा प्रवेश गर्नुभन्दा अगाडि त्यहाँ तयारी गरेको कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो दुईजना चेलाहरूलाई भन्नुभएको कुरा छ कि गएर त्यहाँ बाँधिएको त्यो गधालाई लिएर आउनु, कसैले केही भन्छ भने हाम्रो प्रभुको लागि दरकार छ, खाँचो छ भन्नु, अनि कसैले के भन्दैन भनेर भनिसकेपछि साँच्चै नै। अनि यहाँ तपाईँहरूलाई अचम्म लाग्छ होला, अघि राजाको पिक्चर तस्बिर तपाईँले हेर्नुभयो, ठुलो हात्तीमाथि सवारी भएर होइन, अनि त्यो हात्तीलाई पनि ओहो अनेक किसिमको गहना लगाइदिएर सजाएर, अनि त्यसको अगाडि घोडाहरू सवार गराएर, मानिसहरू लाभा लस्कर लगाएर होइन, बाजाहरू बजाएर त्यसरी। तर यहाँ हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि, हाम्रो प्रभु येशु ख्रीष्ट राजाको रूपमा आउनु भए तापनि उहाँ चाहिँ बछेडो, गधाको बच्चा होइन, गधाको छोरा बछेर माथि सवार भएर आउने कुरा आएको, आउने कुरा चाहिँ यहाँ गरेको छ। अनि तपाईँ हामीलाई लाग्छ त्यसको अर्थहरू फरक फरक हुँदो रहेछ, यो पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि पाएको। घोडामाथि सवार भएर आउँछ भने त्यो युद्धको लागि आएको हुन्छ अरे होइन, बछेरामाथि अथवा गधामाथि सवार भएर आउँदाखेरि त्यो चाहिँ शान्तिको लागि, मिनिङहरू चाहिँ त्यो रहेछ। अनि त्यसमाथि पनि कहिले पनि नचढेको, अहिलेसम्म पनि अब कोही पनि नचढेको गधाको बच्चा बछेर चढ्नको योग्य भइसकेको छ, तर अहिलेसम्म कसैले पनि नचढेको, एक किसिमले भन्ने हो भने चोखो होइन, पवित्र, कसैले पनि नचढेको त्यो बछेर फुकाएर ल्याउनको लागि भनेको कुरा छ। अनि खासमा यो बछेर चढेर आउने कुराबाट नै यहुदीहरूले थाहा पाउनुपर्ने थियो कि तिनीहरूको धर्मशास्त्र र तिनीहरूले सुनेको अगमबानी अनुसार ओहो हाम्रो पुर्खाहरूले, हाम्रो अगमवक्ताहरूले कति समयदेखि पर्खिराखेको मसीह साँच्चै आउनु पो भयो त, यो चिन्ह हुन्छ भनेर भनेको थियो त, साँच्चै आउनु पो भयो भनेर उहाँलाई स्वागत गर्नुपर्ने थियो, उहाँलाई स्वागत गरेर होसन्ना होसन्ना येशूको जय भनेर स्वागत गर्नुपर्ने थियो। अब घटनाक्रम तपाईँले हामीले पछि हेर्दै जाने हो भने त्यहाँ उहाँलाई इन्कार गरेको, कुटेको, पिटेको, थुकेको होइन, हेपेको, अनि दारी लुछेको, अनि त्यो घटनाहरू हामी पाउँछौँ। अनि यो हप्ताभरि यो प्यासन विक भनेर भनिन्छ, उहाँले अति दुःख भोग्नुभएको समय हो यो, उहाँले अति दुःख भोग्नुभयो, त्यो सबै दुःख हामीलाई सुख दिनको लागि हो, उहाँमाथि विश्वास गर्नेहरूलाई सुख दिनको लागि, उहाँमाथि विश्वास गर्नेहरूलाई निको पार्नको लागि, उहाँमाथि विश्वास गर्नेहरूलाई स्वतन्त्रता दिनको लागि उहाँले त्यो हप्ताभरि उहाँले दुःख भोग्नुभएको, पाउनुभएको यो प्यासन विकमा हामी थाहा पाउँछौँ। यसकारण यहाँ गधाको बच्चा बछेरामाथि सवार भएर उहाँ आउनुको कारण चाहिँ उहाँ चाहिँ शान्तिमा आउनुभएको, शान्तिको सन्देश लिएर, मिलापको सन्देश लिएर, अनि आफैलाई राजा भए तापनि रवाफिलो भएर होइन, उहाँ नम्र भएर, अनि सबैको शान्ति चाहनेहरूको लागि,
शान्ति चाहनेहरूले स्वीकार गर्ने सक्ने गरी हुन्छ नि। यो युद्धमा आउन लाग्दाखेरि कतिजना अब कमजोर मानिसहरू डराउँछ नि होइन, अनि आफ्नो उपस्थितिको कारणले गर्दाखेरि कसैले पनि डर धम्की अनि आफ्नो रवाफ देखाउनको लागि त्यसरी आउँदाखेरि घोडा चढेर आउनुहुन्छ, आउँछ कोही। त्यस कारणले गर्दाखेरि यहाँ गधामा सवार भएर उहाँ शान्तिको रूपमा आउनुभयो, तर प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने पछि जब जजमेन्टको लागि उहाँ आउनुहुनेछ त्यसपछि घोडामा सवार भएर आउनुहुन्छ। त्यस कारण अहिले यो अनुग्रहको समय छ, उहाँ हाम्रो लागि मरिसक्नु भएको छ र उहाँको यो आगमनको बारेमा, उहाँ गधामाथि सवार भएर आउनुभएको बारेमा हामीले नबुझेका मानिसहरूलाई बुझाइदिनुपर्छ, सम्झाइदिनुपर्छ। अनि येशु ख्रिस्त यसरी शान्तिको प्रस्तावका साथ नम्र राजाको रूपमा उहाँ आउनुभएको कुराहरू यो खण्डबाट हामी थाहा पाउन सक्छौँ। यसकारण अनि यो घटनाको बारेमा, यो गधा फुकाउने बारेमा अलिकति विचार गर्दाखेरि यो पूर्व नियोजित नै हो कि के हो भन्ने बारेमा बुझ्दाखेरि, अनि उहाँ प्रभु हुनुहुन्छ त्यस कारणले गर्दा उहाँलाई सबै कुरा थाहा छ, र उहाँलाई थाहा भएको कारणले गर्दाखेरि उहाँको लागि भनेपछि कसैले पनि नाइ नास्ति गर्दैन भन्ने त्यो किसिमको विचार पनि छ भने, तर अरू अरू विचार गर्ने मानिसहरू पनि छन्। तर प्रभुलाई खाँचो परेको कुरामा अनि मानिसहरूले नाइ नास्ति नगरेको कुरा हामी यहाँ बुझ्न सक्छौँ। त्यसपछि हामी 4 र 5 पदको खण्डमा हामी हेर्ने हो भने, अघि पनि यहाँहरूमा मैले जानकारी गराइसकेँ, अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेरामाथि। अनि सियोनकी छोरी, अनि यो सियोन डाँडाको नाउँमा, अनि त्यो ठाउँलाई नाम राखेको कुराहरू छ। अनि यसले केलाई, कुन सहरलाई जनाउँछ भन्दाखेरि यरुसलेम सहरलाई जनाउँछ, यरुसलेम सहर। अनि हामी यहुदी भाषामा शान्तिको कामनासहित अभिवादन गर्दाखेरि सालोम भनेर भन्ने गरेको थाहा छ हामीलाई। अनि यरुसलेम चाहिँ शान्तिको सहर भन्ने कुराहरू, त्यस कारणले गर्दा सियोनकी छोरीलाई भन, यरुसलेमलाई भन कि तिम्रो राजा तिमी कहाँ आउँदैछन्। अनि कसरी आउनुहुन्छ त उहाँ, सियोनको राजा कसरी आउनुहुन्छ भन्दाखेरि, अनि यो समयमा उहाँ चाहिँ यसरी गधाको बच्चा बछेर माथि सवार भएर आउनुहुन्छ। अनि यहुदी राजघरानामा तपाईँ हामीले हेर्ने हो भने गधामा सवारी भएर आउनु यो चाहिँ सामान्य कुरा हो, अनि सिम्प्लिसिटी देखाउनको लागि, सरलता देखाउनको लागि, अनि कसैले पनि होइन डर धम्की त्रास शक्ति प्रदर्शन त्यो किसिमको अनुभव नगरोस् भन्नको खातिर अनि राजाहरूले ठुल्ठुला मानिसहरूले अनि गधा चढेर आउने कुराहरू छ। अनि तपाईँ हामीलाई थाहा छ गधाको बारेमा होइन, गधा चाहिँ काम गर्न पायो भने शान्ति मान्ने खालको, जति भारी बोक्न पायो त्यति उही खुसी हुन्छ अरे क्या होइन, अनि आफ्नो मालिकलाई आफूमाथि बोक्न पाउँदाखेरि अनि ऊ खुसी भएको कुराहरू यहाँबाट देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ अगमवक्ताले बोलिएको, अगमवक्ताले बोलेको वचन चाहिँ यो पुरा हुन होस् भनेर, यो भएको भनेर भनिराखेको छ, र यरुसलेममा अनि उहाँ आउने बारेमा अनि 550 वर्ष अगाडि नै यहाँ लेखिसकेको र अहिले आएर यो पुरा भएको घटना हामीलाई थाहा छ। यसकारण प्रभु येशूको बारेमा धेरैजनालाई धेरै किसिमको विचारधाराहरू हुनसक्छ, अनि कोही कोहीको चाहिँ विचारधारा चाहिँ आधार बिनाको, कसै कसैले त्यत्तिकै बदनाम पार्नको लागि लेखिएको पुस्तकहरू पढेर, आजकल झुटा शिक्षाका कुराहरू थुप्रै छन्, गलत शिक्षाका कुराहरू पनि थुप्रै छन्, येशू नाममा थुप्रै थुप्रै त्यस्ता पुस्तकहरू लेखिएका छन् जुन चाहिँ येशूलाई बदनाम गराउने तरिकाले, अनि येशूको विरुद्धमा, येशूको विरोधमा, क्रिस्चियनिटीको विरोधमा लेखेको कुराहरू छ। अनि येशू ख्रिस्त यस्तो यस्तो हो नि, अनि फलानाको चेला हो नि, येशू ख्रिस्तले पनि फलाना धर्म मान्थ्यो नि भनेर यस्तो किसिमको थुप्रै थुप्रै अनि त्यस्ता किसिमका किताबहरू लेखेको मानिसले प्रोपागान्डा रचेको कुराहरू छ। यस कारणले गर्दाखेरि त्यस्ता किताब पढेका मानिसहरूको मनमा अनि त्यही छाप बसेको छ र ख्रिस्त येशूमाथि अनि शङ्काको नजरले हेर्छन्, विश्वासको नजरले भन्दा पनि। अनि कतिपटक हामी विश्वासीहरू पनि त्यस्ता लिटरेचरहरू पढ्छौँ होइन, त्यस कारणले गर्दाखेरि कतिपटक हामी किताब पढ्ने कुरा पनि
आधिकारिक व्यक्तिले लेखेको पुस्तकहरू मात्रै पढ्नुपर्छ जसले पायो त्यसले लेखेको पुस्तकहरू जे पायो त्यो किताबहरू पढ्नु हुँदैन किन भन्दाखेरि जे पढ्छौँ त्यो मनमा बस्छ अनि ठिक कुरा मनमा बस्यो भने हामी सधैँ हुन्छौँ व्यथिक कुरा मनमा बस्यो भने हामी पागल हुन्छ यसकारण ख्रिस्ट येशूको बारेमा त्यस्ता नराम्रा कुराहरू अनर्गल कुराहरू प्रोपगान्डाका कुराहरू लेखेका थुप्रै थुप्रै साहित्यहरू छन् अनि धर्मको नाउँमा बोल्ने प्रवचन बोल्ने अघि बिहान मात्रै पनि हेर्दै थिएँ एकजना ठुलो गुरुले ख्रिस्ट येशूको विरोधमा बोलिराखेको थियो उहाँ को हो र के हो र अनि उहाँले भन्दा मैले धेरै शक्ति जानेको छु यस्तो तरिकाले अनि विरोध गरिराखेँ त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले आत्मिकी रूपमा चिन्नुपर्ने र यो अगमवक्ताको यो पुस्तक मैले अस्तिको वचनमा पनि तपाईँहरूलाई भनेको थिएँ आजकल हामी विश्वासीहरू रेडिमेड वचन सुन्न धेरै मन पराउँछ वाइ वाइ चाउचाउ खा जस्तै अब चाउचाउको प्रमोसन गरेको होइन कि रेडिमेड के ल्याउने बित्तिकै खान मिल्ने होइन यसो आँखा खोल्ने बित्तिकै कान खोल्ने बित्तिकै कानमा ठोकिन आउने वचनहरू सुन्न मन पराउँछ अनि ती त्यस्तो वचनहरू के छ भन्दाखेरि त्यस्तो वचनहरूले चाहिँ हामीलाई के गर्छ हाम्रो मनलाई हामीलाई हामीले जे खोजेको त्यही बोलिरहेको हुन्छ अनि हामीले खोजेको कुरा त जहिले पनि सत्य हुन्छ भन्ने छैन नि त्यस कारण कतिजनाहरू युट्युबे होइन युट्युबमा सुनेका वचनहरूको कारणले गर्दाखेरि दिग्भ्रमित भएका छन् मण्डलीको विरुद्धमा बोल्ने अगुवाको विरुद्धमा बोल्ने अनि आधार के हो भन्दाखेरि फलानाले युट्युबमा यस्तो नाम चलेको अगमवक्ताले बोलेको फलाना प्रेरितले बोलेको त्यस कारणले गर्दाखेरि त्यही नै हो ए बाबा यो धर्मशास्त्र हाम्रो हातमा फ्रीमा पनि दिइएको छ खुल्लम खुल्ला पढ्नको लागि अनि हात हातमा हाम्रो मोबाइलहरू छ त्यति पनि छुट्याउन सक्दैनौँ उनीहरूले जे खुवाए त्यही खाएर मस्त भइराखेको छ उफ्री उफ्री बोलेपछि त्यो ठिक हो जस्तो हामीलाई लाग्छ यस कारण होसियार हुनुपर्ने कुरा यस्ता प्रोपगान्डाहरूबाट यस्ता नराम्रो कुराहरूबाट बस्नुपर्छ अब त हिब्रूको पत्रमा लेखे जस्तै अब त हामी शिक्षक भइसक्नुपर्ने होइन र हामी आफै ठिक बेथिक छुट्याउन सक्ने हुनुपर्ने होइन र कुन प्रसङ्गमा के भनेको र किन लेखेको भनेर यो बाइबलमा पनि आजकलको बाइबलमा पनि सुरुमा परिचयमै लेखेको छ यो उद्देश्यले यस्तो मानिसहरूलाई यो समयमा लेखेको भनेर लेखिएको छ तर हामी चाहिँ युट्युबमा सुनेको वचनबाट अब हामीलाई उफार्ने उचाल्ने कुराहरू मात्रै मनपर्छ होइन नार्सिसिजम आफैलाई उचाल्ने मै हुँ होइन हामीलाई मनपर्ने तिमोथीको पत्रमा चेतावनी दिएको छ यस्ता वक्ताहरू देखे होसियार भनेर यसकारण आफूलाई मनपर्ने मात्र होइन तर सत्य कुरा हामी आफै पढ्न सक्ने मानिसहरू कतिजना छौँ त्यस कारणले गर्दा रेडिमेड वचन सुन्नु त पर्छ तर त्यो आधिकारिक हो कि होइन तर त्योभन्दा बढी बेरियाका मण्डलीका विश्वासीहरूले जस्तै अहिले म यहाँबाट बोलिराखेको छु बोल्दा बोल्दै कति कुराहरू मैले गलत बोलाउँला होइन त्यस कारणले गर्दाखेरि पास्टर किशोरले बोलेको भन्दैमा तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने छैन म कतिको आधिकारिक छु र कहाँबाट कसरी बोलेको छु भने त्यो छानबिन तपाईँहरूले गर्न सक्नुपर्छ यसकारण ख्रिस्ट येशू तपाईँ हाम्रो लागि को हुनुहुन्छ र यो अगमवाणी पुरा भएअनुसार उहाँ त राजा नै हुनुहुन्छ उहाँ प्रमिस गरिएको प्रतिज्ञा गरिएको राजा नै हुनुहुन्छ उहाँ मसीह नै हुनुहुन्छ उहाँ बचाउनको लागि आउनुभएको हुनुहुन्छ जसले उहाँमाथि विश्वास गर्छ अनि उहाँ ती मानिसहरूमाथि उहाँले मुक्ति दिनुहुन्छ ती मानिसहरूलाई उहाँले जीवन दिनुहुन्छ यो दोस्रो खण्डबाट यही प्रमाणित हुन्छ कि 550 वर्ष अघि लेखिएको र अगमवक्ताहरूले पनि सोध्दै खोज्दै बुझ्दै हेर्न चाहेको प्रत्यक्ष रूपमा हेर्न चाहेको ख्रिस्ट येशू राजा उहाँ नै हुनुहुन्छ अझ धेरै प्रमाणहरू चाहिन्छ भने कतिजना जवान साथीहरू एकदम ऱ्यासनल हुन्छ आर्ग्युमेन्ट धेरै मन पराउने हुन्छ अनि सत्य तथ्य नबुझिकन चित्त नबुझ्ने हुन्छ अनि यो एकदम राम्रो कुरा हो कुनै पनि कुरा आधारहीन हुनुहुँदैन आधारमा प्रमाणमा तथ्यमा आधारित हुनुपर्छ र यसको लागि तपाईँहरूलाई चुनौती पनि छ अवसर पनि छ र आइतबारको बाइबल स्टडीमा तपाईँहरू आउन सक्नुहुन्छ अब हामी तेस्रो कुरामा हेर्दैछौँ र तेस्रो कुरामा हेर्दाखेरि अगमवाणी पुरा भइसकेपछि अब त्यहाँ चेलाहरू र भिडभाडको बारेमा त्यहाँ लेखिएको छ अनि त्यहाँ त के लेखेको छ भन्दाखेरि तब चेलाहरू गएर येशूले तिनीहरूलाई अराए बमोजिम तिनीहरूले गधा र त्यसको बच्चा ल्याए ती माथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो गधा ल्याइसकेपछि अनि त्यसपछि गधा
माथि लुगा ओछ्याइदिएको, तल पनि कपडाहरू ओछ्याइदिएको, अनि त्यो बेलामा त्यहाँको अब रुखको हाँगाहरू काटेर अनि बाटोमा राखिदिएको, अनि यो के गरेको होला जस्तो तपाईँहरूलाई लाग्न सक्छ होला। तपाईँहरूले अब यहाँ पाटन सहरभित्र भएका दाजुभाइ दिदीबहिनीले देख्नुहुन्छ होइन, ठुल्ठुलो प्रोसेसन हुँदाखेरि, ठुल्ठुलो अब भनौँ जङ्कु हुँदाखेरि, स्वक तिनचोटिको जङ्कु हुँदाखेरि त्यो कपडा ओछ्याउँदै ओछ्याउँदै होइन रथ तान्दै ल्याउँछ नि। यो भनेको चाहिँ एकदमै सम्मान गरेको, आदर गरेको, सक्नेले आफ्नो लुगा ओछ्याइदिएर तल राखिदिएर सम्मान गरेको, अर्पण गरेको। अनि त्यहाँको रुख भनेको के हो भन्दाखेरि ट्रपिकल एरिया भएको कारणले गर्दाखेरि अब एरोस्लेम भनिसकेपछि समुद्र छेउको एउटा सानो ठाउँ होइन, अनि एकदम गर्मी हुने भएको ठाउँ कारणले गर्दाखेरि र मरुभूमिको वरिपरि भएको कारणले गर्दाखेरि त्यहाँ धेरै ठुल्ठुलो रुखहरू हुँदैन। त्यहाँ हुने भनेको चाहिँ के हो, खजुरको रुख। अनि त्यो खजुरको पातहरू काटेर ल्याएर ओछ्याइदिएको, सम्मान गरेको। अनि एकजनाले यो यसै यही घटना खण्डको व्याख्या गर्दाखेरि, अनि त्यसरी लुगाहरू ओछ्याइदिँदाखेरि होइन, अनि खजुरको पातहरू ओछ्याइदिँदाखेरि गधा त मक्ख भएको थियो अरे, ओहो मलाई कति सम्मान गरेको भनेर, मलाई कति सम्मान गरेको, ओहो आज म यो बाटो हिँड्दाखेरि त खजुरको पातहरू ओछ्याइदिएको, मलाई लुगा पनि ओछ्याइदिएको, ओहो भनेर आफैले आफैलाई प्रशंसा गरिराखेको अरे, क्या मक्ख परिराखेको अरे। वास्तवमा त्यो होइन नि, वास्तवमा उहाँ त्यो गधामाथि सवार हुनुहुनेको कारणले गर्दाखेरि उहाँको खातिर गरेको हो नि, तर सम्मान पाउने चाहना गर्ने मानिसहरूले, कतिपल्ट सेल्फ प्रेज गर्ने मानिसहरूले त्यस्तो सोच्छ अरे, यो गधाले जस्तै होइन। हामी प्रभुको सेवा गरेको कारणले गर्दा, प्रभुको राम्रो सेवा गरेको कारणले गर्दाखेरि हामीले प्रशंसा पाउने हो नि, हाम्रो आफ्नै कारणले त होइन नि। यस कारणले गर्दाखेरि यो अब मैले चाहिँ राम्रोसँग अब सबैले हाँस्ने तरिकाले बताउन सकिनँ होइन, तर एकदम जोक्स भन्नेहरूले चाहिँ यो एकदम मिलाएर भन्छ क्या। त्यस कारण गधाले जस्तै होइन, सेल्फ प्रशंसा गर्ने गधा जस्तै हामीले सोच्नु हुँदैन। प्रभुको कारणले गर्दाखेरि मानिसहरूले सम्मान पाउने हो, सेवकहरूले सम्मान पाउने हो। यसकारण यहाँ चेलाहरूले गधालाई ल्यायो, त्यो बछेरालाई ल्याइसकेपछि ती माथि आफ्ना लुगाफाटा ओछ्याए, मानिसहरूले सम्मान गरेर त्यसमाथि, अनि त्यसपछि प्रभु बस्नुभयो, अनि भिडमा धेरैले वस्त्र बाटोमा ओछ्याएर अरूले रुखका हाँगा काटेर, रुखका हाँगा अब त्यहाँ हुने सबभन्दा ठुलो रुख भनेकै खजुरको रुख, अनि खजुरको पात होइन लामो लामो, अनि उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए। तपाईँले टिभीमा देख्नुभएको होला, युट्युबमा देख्नुभएको होला, अहिले पनि मैले राजनीतिक कुरा गरेको होइन कि, परिस्थिति बस मात्र यो राखेको, अहिले पनि राजालाई राजा नै चाहिन्छ, राजाको राजा नै चाहिन्छ भन्नेहरूले अहिले पनि होइन त्यहाँ भनेको छ नि, जय देश जय नरेश हाम्रो राजा प्राणभन्दा प्यारो छ भनेर नारा लगाएको छ नि होइन। अनि त्यो भने जस्तै राजा आऊ देश बचाऊ भने जस्तै नै यहाँ पनि यस्तो नारा लगाएको छ, के नारा लगाएको छ भन्दाखेरि, दाउदका पुत्रलाई हो सन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना होइन, हामी होसन्ना होसन्ना भनेर गीत पनि गाउँछौँ इङ्ग्लिसमा चाहिँ, सेभ नाउ, हामीलाई चाहिँ बचाउनुहोस्, हामीलाई सुरक्षा दिनुहोस्, हामीलाई बचाउनुहोस् भनेर अनि यहाँ लेखेको कुरा छ। दाउदका पुत्र, दाउदको बारेमा हामीलाई थाहा छ, दाउद यहुदीहरूको महान राजाहरूमध्ये सबैभन्दा महान राजा, जसको पालोमा होइन उनीहरूको राज्यको सिमाना बढेको थियो, उनीहरूको देशको सिमाना सुरक्षा भएको थियो, गोलियतलाई होइन एउटा ढुङ्गाले ढालेर होइन त्यसरी आफ्नो देशको सिमानाको सुरक्षा गर्ने, देशलाई बढाउने त्यो जस्तो महान राजा अहिलेसम्म पनि यरुसलेम इजरायलको कोही पनि राजा भएको छैन अरे। त्यस कारणले गर्दाखेरि त्यो राजाको छोराले आएर शासन गर्नेछ भनेर धर्मशास्त्रमा लेखिएको थियो। त्यस कारणले गर्दाखेरि अब लेखिएको त्यो प्रतिज्ञा चाहिँ थियो, तर अहिलेको उनीहरूको अवस्था चाहिँ के छ भन्दाखेरि आफ्नै निज देश चाहिँ थिएन होइन, उनीहरू त शरणार्थी जस्तो होइन, उनीहरू त अर्काको देशमा शरण लिएर बसेको जस्तो। अहिले कतिजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन यहाँबाट अवैध रूपमा भागेर गएर विदेशमा लुकी लुकी बस्नु परेको छ नि, बाहिर निस्किनु पनि हुँदैन होइन, कोही कोही त काम गर्न जाँदाखेरि साउले पासपोर्ट लुगाइदिएर इलिगल भइदिएको, त्यस्तो अवस्थामा के हुन्छ, कोही आएर बचाइदियोस् न भन्ने हुन्छ नि होइन।
हामी फिलिपिन्समा पढ्न जाँदाखेरि पनि एकजना भाइ दिनभरि होटेलमा मात्रै बसिराख्ने, अलिअलि भाँडा धोइदिने, सफा गरिदिने, होइन के भएको थियो भन्दाखेरि उसको उसलाई चाहिँ एउटा केटीले, त्यहाँको केटीले बोलाएको रहेछ फेसबुकमा, उनीहरूको लभ परेको थियो होइन, अनि त्यसपछि फेसबुकमा लभ परेको कारणले गर्दाखेरि हाम्रो देशमा आऊ, प्लेनको टिकट सबै मै मिलाइदिन्छु भनेर त्यसरी मिलाइदिएको रहेछ। अनि साँच्चै यो केटा चाहिँ यहाँबाट चाहिँ आमा बुबालाई म डक्टर पढ्न जाने भनेर छक्काएर गएको रहेछ। त्यहाँ जाँदाखेरि अनि त्यो केटीसँग भेटघाट पनि भयो, अनि केही समय बसेपछि त्यो केटीले अर्को मौका पाएछ सिङ्गापुर जाने होइन, अनि त्यो केटी सिङ्गापुर गयो, केटा त रनभुल्लामा पऱ्यो, त्यहाँ रहँदा बस्दा फेरि अर्को केटीसँग लभ पऱ्यो, अनि त्योसँग बस्दा बस्दा एउटा छोरा पनि भयो, उसँग बिहे गऱ्यो होइन। पछि गाउँको दाजुभाइहरूले उसलाई पितपात पारेर लखेटेर गाउँबाट भगाइदिएको रहेछ। अब श्रीमान श्रीमतीमा झगडा पऱ्यो होइन, श्रीमतीलाई पित्यो भनेर उसको दाईहरूले गाउँबाट लखेटेको मनिलामा भागेर आएको रहेछ होइन। यो चाहिँ अब त्यस्तो दुःखको अवस्थामा आफ्नै कुराहरू नहुँदाखेरि मान्छेलाई दुःख हुन्छ नि, त्यस्तो अवस्थामा कोही आएर बचाइदियोस् भन्ने हुन्छ। फलाने मान्छे बचाउने चाहिँ यो छ भन्दाखेरि ए ऊ आए पनि हुन्छ भन्ने पर्खाइमा हुन्छ नि, त्यो भने जस्तै नै इजरायलहरू चाहिँ त्यसरी पर्खिराखेको पर्खिराखेको पर्खिराखेको, अनि साँच्चै नै दाउदको पुत्र अब यहाँ ख्रिस्त येशु अनि आउनुहुन्छ भन्ने कुराहरू लेखिराखेको कुरामा साँच्चै नै आयो आयो, अब हामीले पर्खिराखेको आउनुभयो भन्ने कुराहरू भइसकेपछि राजा आऊ देश बचाऊ भने जस्तै आउनुहोस् बचाउनुहोस्, हो सन्ना रेस्क्यु अस सेभ अस भनेर त्यहाँ नारा लगाएको कुराहरू छ। अनि त्यसपछि तल हेर्दै जाँदाखेरि जब उहाँ यरुसलेममा प्रवेश गर्नुभयो सारा सहरमा हलचल मचियो, अनि त्यो भिडमा तिन किसिमको मानिसहरू थियो, त्यो भिडमा तिन किसिमको मानिसहरू थियो, अनि तिन किसिमको मानिसहरूमा त्यहाँ गालिलेहरू पनि थियो, अनि त्यहाँ यरुसलेमका मानिसहरू पनि थियो, यरुसलेम सहरमै त्यही निज स्थानमै, अरू त पाहुना भयो यहुदी नै भए तापनि। अनि लाजरसलाई बिउताएको, लाजरस मरेको थियो नि होइन, उसलाई बिउताएको घटना पनि देखेका मानिसहरू पनि थियो, अनि ती देखेका मानिसहरूले चाहिँ ख्रिस्त येशु त ओहो साँच्चै नै बचाउन सक्ने राजा त उहाँ नै हुनुहुन्छ भन्ने मानिसहरू पनि थियो। अनि त्यसपछि गालिलेहरू अनि त्यहाँ चिनेका मानिसहरू पनि थियो, अनि त्यसपछि अरू नचिनेका मानिसहरू पनि थियो। अब टु द पोइन्टमा जानुपर्दाखेरि, मुख्य विषयमा जानुपर्दाखेरि, यहाँ भिडमा भएका तिन किसिमका मानिसहरू जस्तै आज हामी यो सेवामा बसिराखेका मानिसहरू पनि तिन किसिमका मानिसहरू हुन सक्छौँ, जसले सुनेको मात्रै थियो होइन, देखेको थिएन, ओहो हो आउनुभयो भन्दाखेरि हो र भन्ने पनि होला, जो चाहिँ साँच्चै नै पछि लागेको मानिसहरू पनि हुनुहुन्छ होला, अनि कतिजनाले सुसमाचार सुन्दाखेरि निको हुनुभएका मानिसहरू र विश्वास गर्नुभएका मानिसहरू पनि हामी छौँ होला, किसिम किसिमका हामी मानिसहरू छौँ। तर प्रश्न यो हो कि अन्तिममा साँच्चै नै तपाईँ हामीहरूको लागि प्रभु येशु ख्रिस्त को हुनुहुन्छ, प्रभु पनि नभनौँ अहिलेको लागि येशु चाहिँ को हुनुहुन्छ होइन, साँच्चै नै तपाईँको लागि प्रभु हुनुहुन्छ, साँच्चै नै तपाईँको मुक्तिदाता हुनुहुन्छ, अनि साँच्चै नै तपाईँको हृदयको राजा उहाँ हुनुहुन्छ कि अर्कै राजा छ तपाईँहरूको हृदयमा, हाम्रो हृदयमा? यहाँ यी मानिसहरूले को यी मानिसहरूको आँखा चाहिँ आत्मिक रूपमा बन्द भएका थिए भनेर लेखेको छ ठुल्ठुला विद्वानहरूले, अनि त्यो विद्वानले लेखे अनुसार चाहिँ ती तिन किसिमका मानिसहरूको आत्मिक आँखा किन बन्द भएको थियो भन्दाखेरि रीतिथिति चाल चलन यो संस्कृति यो धर्म यो भनेर जति पनि संसारको ज्ञान बुद्धिका कुराहरू छन् नि, जसले चाहिँ हामी पूर्वाग्रही ज्ञानहरू पहिला पाएको ज्ञान होइन, त्यो ज्ञानको आधारमा मात्रै सोचिराखेको रीतिविधि मात्रै मानिराखेको मानिसहरू, त्यस्तो किसिमको मानिसहरू थियो जसको कारणले गर्दाखेरि उनीहरूको आत्मिक आँखा बन्द भएको थियो। दोस्रो किसिमको मानिस चाहिँ को थियो भन्दाखेरि सत्यता भन्दा पनि आफ्नै विषयमा मात्रै केन्द्रित हुने, सत्यको मतलब छैन मलाई ठिक लाग्छ ठिक लाग्छ अरूलाई जेसुकै होस् त्यस्तो खालको मानिसहरू पनि थियो भने, अनि त्यसपछि संसारमा भएको राजा नै राजा त बढी भइरहेछ अर्को राजा फेरि किन आयो भन्ने खालको मानिसहरू पनि थियो अरे, हामी त कैसरलाई मान्छौँ हामी सिजरलाई मान्छौँ ख्रिस्त येशु कहाँ राजा हो र भन्ने त्यो किसिमको मानिसहरू थियो।
उन त अब हामी सबैले विश्वास गरेका छौँ, विश्वासी भनेका छौँ, र पनि यस्ता किसिमका किसिम किसिमका विचारहरूले हामी अगाडि बढिराखेका हुन सक्छौँ र साँचो साँचो रूपमा राजाको रूपमा उहाँलाई हामीले मान्यता नदिएको अवस्था हुनसक्छ हाम्रो आत्मिक अवस्था, किन भन्दाखेरि हाम्रो आत्मिक आँखा बन्द भएको अवस्थामा हुनसक्छ। अनि भोलि पाम सन्देह हो, हामी यो उत्सव मनाउनुको लागि मात्रै नमनाऊ, आत्मिक आँखा खोलेर हेरौँ कि प्रभु साँच्चै नै मेरो राजा हुनुहुन्छ कि हुनुहुन्न। राजा त भन्छौँ तर राज गर्न दिँदैनौँ, स्वीकृति दिँदैनौँ। सबैले भन्यो त्यस कारणले मैले पनि भनेको, उसले जेमसी गर्यो मैले पनि जेमसी गरेको, त्यो मात्र होइन साँच्चै साँच्चै नै आत्मिक रूपमा नै मान्यता दिनुपर्ने कुराहरू छ। रीतिथितिले बाँधिएर होइन, आफ्नो स्वार्थमा मात्रै केन्द्रित भएर, आफ्नो विषयमा मात्र केन्द्रित भएर होइन, संसारिक कुराहरूले मात्र होइन, आत्मिक आँखा खोलेर यो धर्मशास्त्र पल्टाएर हेर्ने हो भने ख्रिस्ट येशूलाई राजाको रूपमा प्रमाणित गर्ने अरू अरू पनि घटनाहरू छन्। र अब भोलिबाट भर्खर प्यासन विक सुरु हुँदैछ, अनि यो हप्ताभरि प्यासन विकको बारेमा अलिअलि गर्दै तपाईँहरूले सिक्दै अनुभव गर्दै जानुहुन्छ भने अहिलेको यो अवस्थासम्म चिन्न नसकेको प्रभु येशूलाई, राजाको रूपमा चिन्न नसकेको येशूलाई हामी अवश्य पनि चिन्नेछौँ र उहाँलाई हामी महिमा दिनेछौँ। जाँदा जाँदै यो वचन यति नै राख्दा राख्दै फेरि पनि प्रश्न यही छ अन्तिममा कि यहाँ भएका मानिसहरू जस्तै कति कुन किसिमको मानिस तपाईँ हौँ, तपाईँ हामी हौँ, र कुन रूपमा तपाईँको लागि ख्रिस्ट येशू को हुनुहुन्छ, साँच्चै राजा हुनुहुन्छ कि हुनुहुन्न, यो प्रश्न म राखेँ। यो वचन यति नै राख्न चाहन्छु र वचन यति सकाउँदा सकाउँदै एउटा सूचना पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। हाम्रो नखुसी बस्नुहुने पुन माया हो कि कुन आमाको नाम है हजुर, नानी माया, उहाँ प्रभुमा सुत्नु भयो अनि उहाँको मृत्यु सेवा कार्यक्रम पनि यो सेवापछि छ, अनि तपाईँहरू कतिजना यसमा सहभागी पनि हुन सक्नुहुन्छ। बाँकी समय म पास्टर बालाई दिन्छु। हस्त धन्यवाद, जय मसीह।